नमस्कार, म गोविन्दराज पोखरेल बारबारा फाउन्डेसनको सदस्यको रूपमा आज उपस्थित भएको छु। हामीले बारबारा फाउन्डेसनको तर्फबाट देशले बेहोरिरहेका अहम मुद्दाका बारेमा प्रवचन सिरिजहरू चलाइरहेका छौँ। त्यस अन्तर्गत आज देशमा बढिरहेको बाढी र पहिरोको बारेमा हामी केही बहसको लागि केही महानुभावहरूलाई बोलाएका छौँ। हामीलाई थाहा छ देशमा हरेक वर्ष बाढी र पहिरोले धेरै धन र जनको क्षति भएको छ। त्यसलाई रोकथाम गर्ने उपायहरूको बारेमा, त्यसको असरहरूको बारेमा र त्यो के कारणले यस्तो बाढी र पहिरो बढिरहेका छन् त्यसको बारेमा छलफल गर्न हाम्रा अतिथिहरू उपस्थित हुनुभएको छ। र आज हाम्रो कार्यक्रममा अजय दीक्षित आउनु भएको छ। अजय दीक्षित सरलाई नमस्कार। उहाँ यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको र त्यसमा अध्ययन गर्नुभएको सर हुनुहुन्छ। र अर्को हामीसँग नमस्कार कृष्णा कार्कीजी आउनु भएको छ। उहाँ पनि विशेष गरी नन स्टेट एक्टरमा सरकारभन्दा बाहिरका थुप्रै निकायमा काम गरेर एउटा विपदको विज्ञको रूपमा आउनु भएको छ। हामीसँग आज नेपाल सरकारको यो विपद व्यवस्थापन प्राधिकरण छ, त्यसको लामो नाम छ, त्यसको कार्यकारी प्रमुख अनिल पोखरेलजी आउनुभएको छ। उहाँलाई पनि स्वागत छ, नमस्कार छ। र हामीसँग त्रिभुवन विश्वविद्यालयको वातावरण विभागका प्राध्यापक र भूगर्भ शास्त्री दण्डपाणी अधिकारीजी आउनुभएको छ। उहाँलाई पनि स्वागत छ, नमस्कार छ। अजय सरसँग आए। यो नेपालमा करिब ठुला साना नदी र खहरे गरेर करिब 6000 खोलाहरू छन्। मैले सम्झेसम्म 42 वर्ष पहिले तिनाउमा एउटा ठुलो बाढी गएको थियो, तर त्यो क्रम निरन्तर बढ्दै गएछ। अस्ति हामीले मुस्ताङमा पनि बाढी हेऱ्यौँ। र यस्तो निरन्तर बाढीहरू पहिरोहरू बढ्दै जानुका खास कारणहरू के हुन्? अब अहिले पानी पर्ने मौसम छ, बाढी पहिरोको समय हो। यसै वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि यस वर्ष पानी धेरै पर्छ भन्ने एउटा प्रक्षेपण थियो। तदनुरूप पानी बढी नै परेको हामीले अनुभव गरेका छौँ। अब बाढी पहिरो आएको छ, हैन, जनधनको क्षति भएको छ, पीडा छ, दुःख छ। त्यति भन्दै पनि अलिकति अब यो बाढी पहिरोको आधारभूत विज्ञान के हो, हैन, यसको सुरु कसरी हुन्छ भन्ने बारेमा केही मैले एउटा पानीबाट सुरु गरौँ, हैन। पानीबाट कुनै सुरु किन गर्नु पर्यो भनेदेखि बाढी भनेकै पानी हो, हैन। काठमाडौँकै उदाहरण लिउँ। काठमाडौँमा थुप्रै नदीहरू छन्। त्यो नदीमा कुनै नदीको पुलमा जाउँ, हैन, पुलमा गएर उभौँ, अनि त्यसपछि त्यो बग्दै गरेको पानीलाई हेरौँ, हैन, अनि त्यसपछि सोधौँ यो पानी कहाँबाट आयो, हैन। अनि त्यसपछि जवाफ आउँछ पहाडबाट आयो होला, हैन। बागमतीमा गयो भने सुन्दरी जलबाट आयो। अनि यो सुन्दरी जलमा पानी कहाँबाट आयो भन्दा बादलबाट आयो। बादल कहाँबाट आयो भन्दा बादल समुद्रबाट आयो। र पानीको चक्रै हो, पानीको चक्रै भयो। त्यसकारण अब हाम्रो भूभागमा यो मनसुन भनेकै एउटा चक्रीय प्रणाली हो, हैन। असारमा सुरु हुन्छ, त्यसपछि गएर 4 महिनापछि बन्द हुन्छ। अब बाढीले अब कारणहरू के हैन, कुनै बेला पानी बढी पर्छ, बढी पर्दाखेरि बाढी आयो, बाढीले फाँट डुबायो, त्यसले घर व्यवस्थालाई त्यसले असर गर्यो, मान्छे मार्यो, विपद भयो, मारेन विपद भएन। अब पछिल्लो कालखण्डमा हामीले के देख्छौँ भनेदेखि भनौँ न, अब सुरुमा प्राकृतिक रूपमा नदीको किनारापछि फाँटपछि बारीपछि जङ्गल, बस्ती, हैन, बस्ती एउटा त्यो प्रणाली थियो। अब हामीले अहिले काठमाडौँकै नदीहरूलाई हेऱ्यौँ भनेदेखि नदीको छेउमा पर्खाल, हामीले पर्खाल लगाएको छौँ। त्यो स्थिति परिवर्तन भएको छ। त्यसकारण विगत केही वर्ष यता हामीले हेर्दै जाँदा सायद अब एक खालमा पानी पर्ने चरित्रमा पनि केही हामी फेरबदल देख्दछौँ। तर त्यसको साथसाथै जुन नदीको फाँटहरू हो, हैन, जसलाई हामी नदीको फ्लड प्लेन भन्छौँ, त्यो नदीको फ्लड प्लेनहरूमा पनि बिस्तारै हामीले हस्तक्षेपहरू बढाउँदै गयौँ। घर बस्ती बनायौँ, नदीलाई साँगुरो पार्यौँ, त्यहाँ गएर हामीले घर बस्ती बनायौँ। र के बिर्स्यौँ भनेदेखि नदीलाई पनि बाटो चाहिन्छ। अब सरले भने जस्तै हाम्रो यो देशमा त हरेक वर्ष बाढीहरू बढिराखेको छ। हाम्रा बस्तीहरू डुबानमा परेका छौँ। यसै क्रममा हामीले सुस्ताका केही अनुभव पनि एकचोटि हामीले हेरौँ त। सम्पूर्णमा नमस्कार। मेरो नाम इन्द्र कुमारी थरुनी, सुस्ता गाउँपालिका उपाध्यक्ष। सुस्तामा प्रत्येक वर्ष बाढी पहिरो आइराखेको छ र म सुस्ताको बारेमा, यो बाढी पहिरोको बारेमा यो सम्पूर्णमा
जानकारी गराउन चाहन्छु कि हाम्रो सुस्तामा प्रत्येक वर्ष बाढी पहिरो गइराखेको हुँदा पनि कहीँ कतै पनि सुनवाई भइराखेको छैन। जस्तै प्रत्येक नेपालको प्रत्येक ठाउँमा बाढी पहिरो गइरहेको छ। मानौ हाम्रो यही आएको वर्षमा हाम्रो मेलम्चीमा धेरै पत्र पत्रिकाहरूमा आयो, तर हाम्रो सुस्ता पनि डुबान भएको थियो। हाम्रो सुस्ताको बारेमा चाहिँ कहीँ कतै पनि सुनाइ भएन र हाम्रो यो नारायणी नदीले गर्दाखेरि हाम्रो सुस्ता प्रत्येक वर्ष डुबान भइराखेको छ र यो गण्डक बाँधले गर्दा पनि हामीले जस्तै ठुलो बाढी आएको बेलामा हाम्रो सुस्तामा जस्तै हाम्रो नेपालतिरको बाँधहरू जस्तै फाटकहरू खोलिदिने र आफ्नो इन्डियातिरको फाटकहरू बन्द गर्ने जस्तो कुराले गर्दा पनि हाम्रो सुस्ता डुबानमा परेको छ र प्रत्येक वर्षको बाढीले गर्दा नदीको सतहहरू माथि उर्लेर माथि सतहहरू आइसकेको छ। त्यसले गर्दा पनि सानो बाढीले गर्दा पनि पानीको सतह चारैतिर फैलिन्छ। त्यसकारण पनि हाम्रो सुस्तामा बाढी चाँडै नै पस्छ र सुस्तावासीहरूलाई एकदमै अप्ठ्यारो हुन्छ। किनभने हाम्रो सुस्तामा अब भनौँ नि अब 350 घरधुरीहरू छन्। त्यहाँ एकदमै उहाँहरूले अप्ठ्यारो पर्छ। जस्तै लगातारको बाढीले पनि उहाँहरूलाई 2-3 दिनसम्म बाढीले डुबाएको हुन्छ। तर पनि हामीले त्यहाँ स्थानीयको जनप्रतिनिधि भए पनि हामीले उहाँहरूसँग सम्पर्क हुन सक्दैनौँ। किनभने बाढीले गर्दा हामी अब डुङ्गाबाट तर्नुपर्छ। बाढी एकदमै ठुलो भयो भने हामी डुङ्गा पनि चल्दैन, डुङ्गाबाट पनि हामी ओहोर दोहोर गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो सुस्तालाई एकदमै बाढीको प्रभाव छ र त्यसको साथै यदि हामीले सुस्तालाई राम्रोसँग हेऱ्यौँ भने हाम्रो अझ अहिले हाम्रो झुलुङ्गे पुल बन्दैछ। त्यसलाई छिटोभन्दा छिटो म सरकारसँग अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो त्यो झुलुङ्गे पुललाई बनाइदिनु भयो, त्यसको पहल गरिदिनु भयो भने हाम्रो सुस्तावासीलाई र हामी जनप्रतिनिधिलाई पनि डुबानको बेलामा के कसरी भइराखेको छ हामी प्रत्यक्ष गएर उहाँहरूलाई हामी उद्धार गर्न सक्छौँ। कार्की म्याडमलाई नमस्कार। यहाँले भर्खरै सुस्ताको हेर्नुभयो। उहाँले यो जुन बाढीले गर्दाखेरि विशेष गरी पहाडमा पहिरो तराईमा डुबानले गर्दाखेरि जुन प्रभाव परेको छ, जुन समाजको तल्लो तहमा जुन प्रभाव परेको छ, यो कस्तो देख्नु भएको छ? यहाँको यत्रो लामो अनुभवमा कस्ता कस्ता किसिमका असरहरू चाहिँ समुदायको तल्लो वर्गले बेहोर्नु परेको छ? सर्वप्रथम त अब यो बाढीकै कुरा गर्दाखेरि अब हामीले यो कुनै पनि विपद, बाढी मात्र होइन पहिरो लगायत अरू पनि विपदमा प्रभाव चाहिँ एउटा वर्ग मात्रै भन्यो भने समग्रलाई विपदले धनी पनि भन्दैन, गरिब पनि भन्दैन, जात पनि हेर्दैन, यहाँसम्म कि भौगोलिक र यो राष्ट्रिय अन्तर्राष्ट्रिय सिमाना पनि हेर्दैन। तर त्यति भन्दै पनि विपदको जोखिम चाहिँ केमा भर पर्छ भने त्यसको जोखिमलाई वहन गर्न सक्ने क्षमता कसको छ, कसको बढी छ, कसको कम छ, त्यसमा भर पर्छ। र अब हाम्रो जस्तो मुलुकमा बाढी आउने क्षेत्रमा बसोबास कसको छ त घर जग्गा भन्दाखेरि गरिब व्यक्तिहरू चाहिँ यो खोलाको छेउमा बस्ने, अनि त्यसपछि उनीहरूको रोजीरोटी पनि त्यही पानीमै माछा पालन गरेर जीविकोपार्जनको माध्यम पनि त्यसैसँग संलग्न भएको हुन्छ। र अब त्यो गरिबीभित्र पनि अझ हामीले हेर्ने भने बाढीकै कुरामा हामीले तराईतिर हरेक साल बाढीमा जाँदा हेर्दाखेरि विशेष गरेर अब त्यसबाट प्रभावित त्यो गरिबभित्र पनि को पर्छ त भन्दाखेरि यो जोखिमको हिसाबले हेर्दाखेरि महिलाका कुराहरू हुन्छन्, महिलाहरू बढी हुन्छन्। अनि त्योभित्र नि अझ हामीले हेर्दाखेरि ज्येष्ठ नागरिकका कुरा, बालबालिका, भूमिहीनले चाहिँ आफ्नो बच्चाको डेथ भयो, मृत्यु भयो, त्यो गाड्ने ठाउँ पनि नपाएको छ। हजुर। अनि त्यसपछि अझ अपाङ्गताका कुराहरू हामीले यो सिनारियो हेर्दाखेरि विपद अब आयो, विपद आइसकेपछि हामीले चाहिँ यो त्यो वर्ग जसको जोखिम वहन गर्ने क्षमता कम छ भनेको छौँ उनीहरूलाई चाहिँ विपद आइसकेपछि तत्काल राहत उद्धारदेखि नै हामीले यो उद्धार गर्दा खोज तथा उद्धार गर्दाखेरि नै समुदाय त फर्स्ट रेस्पोन्डर हो नि, समुदायको क्षमता चाहिँ एकदमै कम छ अझै पनि त्यसमा बढाउनु पर्ने छ, असर बढी छ। अनि त्यसपछि अनि अरू सहयोग गर्दा अब यो खोज तथा उद्धार गर्नेमा को छ त भन्दाखेरि पुरुष छन्,
उद्धार गर्ने टोली। अब त्यहाँ एउटा सुत्केरी, अब महिला भने नि महिलाभित्र पनि हामीले सुत्केरीका कुरा गर्नु पर्यो। गर्भवती भोलि चाहिँ सुत्केरी हुने खालका गर्भवती होलान्, वृद्धहरू होलान्, अनि किशोरीहरू होलान्। उनीहरूलाई उद्धार गर्दाखेरि नै त्यहाँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ, उद्धार गर्ने तरिकाहरू बुझ्नुपर्ने हुन्छ। अनि त्यति मात्रै पनि नभएर अब त्यो उद्धार कर्मी चाहिँ को छ त भन्दाखेरि अधिकांश मोर देन 95% चाहिँ उद्धार कर्मी पुरुष छ। र उहाँहरूलाई त्यो सिप दिनु छ कि यो खालका जोखिममा दीर्घरोगी होलान्, कतिपय चाहिँ अब घाइते भएका हुन्छन्, उहाँहरूलाई चाहिँ कसरी हामीले उद्धार गर्ने भन्ने सिप दिन एउटा बाँकी छ। हस्, म फेरि आउँछु। अब मैले हाम्रो दण्डपाणी अधिकारी सरलाई कुरा गर्छु। अहिले जुन सुस्ताको हामीले सुन्यौँ, सुस्तामा उहाँले गाउँपालिकाको उपाध्यक्ष हुनुहुँदो रहेछ। उहाँले के भन्नु भने अब खोला दिनौँ पुरिँदै गइरहेको छ, थुप्रिरहेको छ। यसको मतलब तराई डुब्नुमा पनि पहाडको पहिरोको केही भूमिका छ। यो पहाडमा पहिरो गएर अब केही त्यहाँ चाहिँ सेडिमेन्टेसन अथवा चाहिँ ढुङ्गा गिट्टीहरू जम्मा भएर यो के छ हाम्रो नेपालको जियोलोजी जुन यो चाहिँ भूगर्भ बनोट कस्तो किसिमको छ अहिले, किन यसरी पहिरो बढ्नुमा के यसको पनि ठुलो योगदान छ? हजुर, अवश्य नै त्यसको ठुलो योगदान छ। अब यहाँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नको उत्तर दिँदा अलिकति भौगर्भिक कुराहरूबाट सुरु गर्न उपयुक्त हुन्छ जस्तो लाग्यो। अब एज ए होल यो हिमालय भनेको पृथ्वीमा नै सबैभन्दा नयाँ पहाड माउन्टेन श्रृङ्खला हो भनेर हामीले बुझ्दछौँ। करिब करिब 5 करोड वर्ष अगाडि दक्षिणतिर भएको भारतीय भूखण्ड र उत्तरतिर भएको तिब्बतीय भूखण्ड, यी दुईटाको बिचमा घस्रण भएर ठोक्किएर त्यसपछि के बन्यो त भन्दा माउन्टेन बन्यो, हिमालय बन्यो। त्यो ठोक्किएपछि पनि मैले यहाँ अलिकति एउटा केही उदाहरण दिउँ कि भनेर एउटा कागज राखेको थिएँ। जस्तो नि सर, यो यतापट्टिको चाहिने हाम्रो यो के छ त भन्दा तिब्बत छ, यो चाहिने इन्डिया छ। यो घस्रण भएर ठोक्किएपछि के बन्यो त भन्दा यो माथि इन्डियन महाद्वीपमाथि के बन्यो त भन्दा त्यसरी नयाँ पहाडहरू, नयाँ पहाड बन्यो। पहिला तेथी समुद्र थियो यहाँ। यो दुईटा ठोक्किएपछि के बन्यो त भन्दा यहाँ त्यो ठाउँमा हिमालय श्रृङ्खला बन्यो। त्यो ठोक्किसकेपछि पहाड बनिसकेपछि 5 करोड वर्ष अगाडि त्यो बनिसकेपछि पनि यो तिब्बतियन प्लेट चाहिँ नि सरेको छैन त्यति, तर यो इन्डियन भूखण्ड चाहिँ सर्दै जाँदा बिस्तारै करिब अहिले 5 सेन्टिमिटरको दरले उत्तरतिर सरिरहेको छ। त्यो सर्दाखेरिमा त अब के भयो त भन्दा बिस्तारै सर्दै गएको, ठोक्किँदै गएको छ। यो सर्ने मात्रै नभइकन यो के त भन्दा उचालिएको पनि छ। उचालिएको चाहिँ करिब 2 मिलिमिटर जति प्रत्येक वर्ष उचालिएको पनि छ। अब त्यसले गर्दा के भयो त, स्लोप त्यसको भिरालोपन पनि बढ्यो, माथि उचालियो, सर्यो। यी विविध कारणले गर्दाखेरिमा भूक्षय पनि असाध्यै धेरै भएको छ। अहिले जुन वर्षेनी बाढी र पहिरोहरू जुन बढिराखेको छन्, हजुर, त्यसमा एउटा यो पनि कारण अवश्य छ। यो चाहिने यहाँले भन्नुभयो धेरै सेडिमेन्ट लाने आदि इत्यादिमा भिरालो छ, खोलाहरू ठाडा छन्, त्यसपछि त्यो जियोलोजिकल भौगोलिक प्रक्रियाबाट थुप्रो सेडिमेन्टहरू ग्याग्रेनहरू बनेको छ। त्यो खोलाले लिएर जान्छ, गएपछि जब समथर भूभाग फेला पार्छ तराई प्लेन, त्यसमा मान्छेका गतिविधिले पनि असर गरेको? अवश्य नै मान्छेका गतिविधिहरू प्रशस्त छन्। यो प्राकृतिकको साथसाथै जस्तो हामीले पहाडतिर बाटो खनेका छौँ भद्रगोलसँग, त्यो 2020 को तथ्याङ्क हेर्नुहुन्छ भने करिब आधा पहिरो चाहिँ नै मानव गतिविधिको कारणले गएको रहेछन्। सरले एकदम समय बन्न हामीसँग अहिले यो मेलेन्समा अस्ति गएको बाढीको बारेमा, त्यहाँको बारेमा त्यहाँकै जुन त्यो समुदायमा जुन असर परेको थियो, उहाँ एकजना व्यक्तिको कुरा हामीले अहिले सुनौँ। उहाँबाट के भन्नुहुन्छ, यस्तै कुराहरू त्यहाँ छन्, हामीले यता सुनौँ उहाँलाई। नमस्ते, मेरो नाम रुद्रप्रसाद दुलाल, मेलम्ची नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष। मेलम्ची नगरपालिका क्षेत्र, त्यो क्षेत्रै भन्नुपर्छ, हेलम्बु र मेलम्ची एरियामा अहिले असार 1 गते आएको बाढीको सन्दर्भमा 10औं पुस्तादेखि यस्तो खालको चाहिँ ठुलो बाढी आएको हामीले सुनेका पनि थिएनौँ र म अहिले 49 वर्षको भएँ र अहिलेसम्म देखेको पनि थिएन। र बाढी आउँथ्यो, पानी साधारण पानी मात्रै आउँथ्यो, हल्का धमिलो पानीहरू आउँथ्यो र केही नदीकै किनारमा रहेका थोरै जग्गाहरू चाहिँ अलिअलि कटान गरेको देखिया थियो। र अहिलेको अवस्थामा यो असार 1 गते आएको बाढी सबै लेदो र ढुङ्गा, ठुल्ठुलो ढुङ्गा र गेगरहरू व्यापक रूपमा ल्याएर एकै रातमा सबै यो करिब 15 मिटरदेखि 20 मिटरसम्म चाहिँ
कुनै ठाउँमा 20 मिटरसम्म चाहिँ त्यति हाइट सम्म चाहिँ लेदोले र ढुङ्गाले भरियो र यो हामीले अहिलेसम्म कल्पना पनि गरेका थिएन, कल्पना गर्न सकिने कुरा पनि होइन। र यसले के देखाउँछ भने यो माथिल्लो बेलमा यो 72 सालको भूकम्पले थिलबिल पारेको र ठाउँ ठाउँमा चिराचिरा भएको अवस्था भएको र त्यो लेकमा ठुलो पानी परेको कारणले त्यो चिराचिरामा पानी पस्यो र त्यसपछि त्यो पहिरो गएर खोलामा पर्यो। खोलामा परिसकेपछि त्यहाँ केही पानी जमिसकेपछि एकैपल्ट त्यो खोला खोलिँदाखेरि सबै ढुङ्गाहरू लेदोहरू त्यसरी बगाएर ल्यायो र पटक पटक पहिरो गइरहेको र अहिले पनि विज्ञहरूको टोली जाँदा पनि त्यहाँ ठाउँ ठाउँमा बेला बेला पहिरो गइरहेको देखिन्छ र भोलि यो चाहिँ अनुमान गर्न सकिन्छ कि यो चाहिँ भूकम्पको कारणले नै यस्तो भएको हो भन्ने खालको अनुमान हामीले गरेका छौँ। र यसलाई अब क्रमिक रूपमा त्योभन्दा तल्लो बेलमा रहेका बस्तीहरू जस्तै मेलम्ची बजार क्षेत्रमा मेलम्ची 11 मा धेरै तल्लो बेलमा रहेका बस्तीहरू छन् र ती सबै पुरिएको छ र घरहरू पुरिएका छन्। र अब यसलाई चाहिँ कसरी चाहिँ भोलिका दिनहरूमा अलिकति कसरी यसलाई संरक्षण गर्न सकिन्छ र त्यहाँको बस्तीहरूलाई जोगाउन सकिन्छ भनेर हामी नगरपालिकाबाट नै राय लागिरहेका छौँ र भोलिका दिनहरूमा त्यहाँको बस्ती जोगाउनुको लागि र यो नदी ले धेरै कटान नगरोस् भनेर ठाउँ ठाउँमा बाँध बान्ने काम चाहिँ गर्दै हुन्थ्यो सरकारले। अनिलजी फेरि पनि अहिले भर्खरै हामीले सुस्ताको मेलम्चीको भिडियोहरू पनि हेऱ्यौँ र हाम्रो 3टा त्यो क्षेत्रमा काम गर्ने विज्ञहरूको कुरा पनि सुन्यौँ। यो विगतमा जुन बाढी र पहिरो गइराखेको छ नेपालमा त्यसबाट हामीले के पाठ सिक्यौँ र केही सुधार गर्न सक्यौँ? निश्चय पनि यो दुईटा उदाहरणले नै हामीहरूलाई ठुलो पाठ सिक्ने ठाउँ हामीलाई देखाएको छ। सुस्ता हरेक वर्ष बाढी आउँछ, बाढी लगायत त्यहाँनिर यो हरेक वर्ष आगलागी पनि घटनाहरू घट्छन्। यही मौसमकै बेलामा सर्पको टोकाइहरू पनि बढ्दो रहेछ यहाँनिर, थुप्रै व्यक्तिहरूले ज्यान पनि गुमाउँछन्। हरेक वर्ष भोग्नुपर्छ सुस्तामा। तर मेलाम्चीमा यो अकल्पनीय भन्नुभयो उहाँले, वास्तवमा यो सोचिएको सम्झना गर्न लायकको यो। तपाईँ त मेलम्चीमा यो पोस्टमा आउनुभन्दा पहिले मेलम्ची बारेमा अलिअलि काम पनि गर्नुभएको छ त्यसमा, होइन? हजुर, निश्चय पनि। सायद त्यस कारणले गर्दा यो अकल्पनीय हो। अब हामीहरूले प्राधिकरण स्थापना हुने बित्तिकै हामीहरूले सुस्ता जस्ता नेपालका थुप्रै हटस्पटहरू कहाँ छन् त्यसको लागि विशेष खालका योजनाहरू चाहिन्छन् भनेर हामीले सुरुवात गऱ्यौँ। पोहोर सालको मनसुन सुरु हुनुभन्दा अगाडि नै हामीले यसको सुस्ताकै लागि भनेर यसको मनसुनको कार्ययोजना हामीले बनायौँ र कार्यकारी समितिबाट पारित गऱ्यौँ। त्यो कार्यकारी समितिले पारित गरेको योजनामा गाउँपालिकाले के गर्ने, वडाले के गर्ने, त्यहाँका समुदायले के गर्ने, अरू एनजिओ आइएनजिओजहरू भए सबैको रोल रेस्पोन्सिबिलिटिजहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यसैको सिकाइको आधारमा हामीले सुस्तामा यही वर्ष नै हामीहरूले एउटा, अघि कृष्णजीले पनि भन्नुभयो, हामीहरूलाई त्यो एउटा सेल्टर चाहिँदो रहेछ। 3 दिन 4 दिन उपाध्यक्षजीले पनि भन्नुभयो 3 दिन 4 दिन बस्नुपर्ने रहेछ। पुरै जल जमाव हुन्छ त्यो एरियामा। पछि त्यसरी बस्ने महिला पुरुष बालबालिका उद्धारतिरको कार्यक्रमलाई बढी ध्यान दियौँ। उद्धार सँगसँगै हामीहरूले उद्धारलाई पनि हामीले ध्यान दियौँ। त्यहाँ हामीहरूको डुङ्गाहरू थियो, त्यहाँ थप मोटर बोटहरूको बन्दोबस्त गऱ्यौँ। हेलिप्याड थिएन, हेलिप्याड बनाउनलाई हामीले त्यसलाई फास्ट ट्र्याकमा लग्यौँ। झोलुङ्गे पुल थिएन, डिस्कनेक्टेड थियो। झोलुङ्गे पुल पनि अब बन्न लागिसकेको अवस्था छ। तर त्यो सँगसँगै हामीले अरू थप काठे डुङ्गाहरू भयो, त्यहाँको भलिन्टियर्सहरूलाई तालिमहरू दिने, त्यो कामको गरेर मात्र पनि नपुग्ने रहेछ। उहाँहरूलाई एउटा आश्रयस्थल चाहिँदो रहेछ ताकि यो 3 दिन 4 दिनसम्म उहाँहरूको ज्यान जोगाउनु पर्ने, सुरक्षित तरिकाले बस्नुपर्ने खालको। त्यसको लागि हामीले यो वर्ष बजेट पनि एलोकेट गऱ्यौँ। 40 लाख रुपियाँ हामीले सुस्ताकै लागि यो आश्रयस्थल बनाउनको लागि भनेर हामीले यो वर्ष हामीले छुट्याएको छौँ। त्यहाँ महिला पुरुष वृद्धहरू सबैको उहाँहरूको निड्स अनुसार डिजाइन गरिएको त्यस्तो खालको आश्रयस्थल हजुरले चाहिँ गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट तलको स्थानीय सरकारसँग पनि समन्वय गरेर अगाडि बढ्नु भएको छ। निश्चय पनि यो सुस्ताको उदाहरण भयो। त्यसरी हामीले हरेक वर्ष त्यसरी हटस्पट्सहरूमा हामीले ख्याल गऱ्यौँ भने त्यहाँको जीविका कस्तो रहेछ भनेर हामीले त्यो पनि अध्ययन गऱ्यौँ। मुख्य गरी त्यो सेडिमेन्टहरू थुप्रै लिएर आउँछ। कहिलेकाहीँ त्यसले अब उखुको खेती किसानीहरू छन्, केही हिन्दू छन्, मुसलमानहरू मिलेर बसेको बस्तीहरू छ, त्यहाँको मन्दिरहरू भयो, स्कुलहरूमा त्यसलाई आश्रयस्थलहरू राख्ने, अरू जीविकाका उपायहरू पनि त्यो चिज खोज्ने।
त्यसलाई सहयोग गर्ने खालको कुराहरूको योजना हामीले त्यसरी बनायौँ। त्यही योजना अनुरूप नै यो वर्ष हामीहरूको आश्रय स्थलको कार्ययोजना हामी त गाउँपालिका उपाध्यक्ष पनि उपाध्यक्ष उहाँहरूलाई यो कुरा सबै थाहा छ। हजुर, उहाँहरूसँगै बसेर हामीले यो योजना बनायौँ र यो बनाउने पनि उहाँहरूसँगै बसेर हामीले बनाउने हिसाबबाट त्यसरी अगाडि लागेको अनि यस्तो सिकाइहरू अब भोलि अरू स्थानीय सरकारहरूले पनि अवलम्बन चाहिँ गर्नुपर्ने। निश्चय पनि जस्तो आश्रय स्थल भयो, हरेक वडामा यस्तो खालका सरसामग्रीहरू चाहिँदो रहेछ उद्धार गर्न, त्यो चाहिन्छ भनेर उहाँहरूले अहिले नै जोहो गरिरहनु भएको छ, तर त्यतिले नपुग्न सक्छ, यसमा थप लगानी चाहिन्छ भनेर यही वर्षको कार्यकारी समितिले हरेक वडालाई 25,000 रुपियाँ विनियोजन गर्यो। यो सामग्रीहरू राख्नु पर्यो, स्ट्रेचर राख्नु पर्यो, हेलमेट्सहरू चाहियो, बेल्चा, गैँतीहरू त्यस्तो खालको चिज चाहिँदो रहेछ भनेर हरेक वडामा हामीहरूले 753वटा स्थानीय पालिकाहरूलाई उहाँहरूलाई हामीले थप यो रिसोर्सेसहरू हामीले डिस्पर्स गऱ्यौँ। यो सँगसँगै हामीहरूले नेपालभरि नै हरेक स्थानीय समुदायमै यसका भोलिन्टियर्सहरू चाहिँदो रहेछ होइन, महिला चाहिँदो रहेछ, पुरुष चाहिँदो रहेछ, उद्धार कर्मीहरू चाहिँदो रहेछ, सूचना सम्प्रेषण गर्ने चाहिँदो रहेछ, सानतिनो बल तर्काउनु पर्ने खालको भोलिन्टियर्सहरू चाहिँदो रहेछ। यो भोलिन्टियरको गाइडलाइन तयार पारेका छौँ। यसलाई हामीले पारित गरेर नेपालभरि नै यसको भोलिन्टियरको दस्ताहरू हामीले बनाउने यो कामहरू लागिरहेछौँ। त्यो भन्नाले हाम्रो अहिलेसम्म जुन नेपालमा बाढी पहिरो गएको छ त्यसबाट विशेष गरी उद्धार गर्ने र असर परेको जीविकोपार्जन कसरी गर्ने कुरामा बढी हामीले सिकाएका रहेछौँ। म पछि आउँछु यहाँसँग। मैले फेरि अझै सरसँग आएँ। अब सर त यो क्षेत्रमा धेरै लामो समयदेखि अब अभ्यस्त हुनुहुन्छ। अब सर हामीले यो तराई र पहाडको पनि हेऱ्यौँ। अब अहिले मनाङमा पनि त्यस्तै बाढी गएको छ, त्यसको बारेमा पछि हामीले अहिले त्यहाँको त्यसबाट जुन असर परेको समुदायकोबाट पनि केही कुरा सुन्नेछौँ। यी तिनटै नेपालको तराई पहाड हिमालमा जसरी गइरहेको छ यसको बारेमा पनि अलिकति। हामी दक्षिण नवलपरासीमा काम गर्दा त्यहाँको बाढीको बारेमा एउटा भिडियो बनायौँ हामीले होइन। त्यो बेलामा अहिले जस्तो यो सामाजिक सञ्जाल थिएन, मोबाइल पनि थिएन, भिडियो बनायौँ। अनि त्यो भिडियो बनाएर काठमाडौँमा एडिट गर्न ल्याउँदाखेरि त्यो मान्छेले सोध्यो यो कहाँको स्थिति हो भन्दा यो नेपालको स्थिति हो, फलान ठाउँको स्थिति हो भन्दा ओ नेपालमा यस्तो पनि बाढी आउँछ, यो त हुँदै होइन भन्ने खालको त्यो मान्छेले कुरा गर्यो। त कतिपय कुरामा यो हाम्रो विस्मृतिमा भएको कि हाम्रो इमेजिनेसनमै छैन यो चाहिँ नि यस्तो खालको नेपालीहरूले त्यो परिकल्पनै गरेको छैन। हाम्रो भूगोलको बारेमा हामीलाई खासै त्यति ज्ञानै पनि हामीले नराखेको जस्तो होइन। अब दक्षिण नवलपरासी र तराईका विभिन्न ठाउँको हामीले कुरा गर्दा त्यहाँ संरचनागत चुनौतीहरू छन्। जस्तो नवलपरासीमा अब मैले अघि नै सुरुमै भने पानी पर्छ, पानी परेपछि नदीमा पानी त आयो, अनि पानी नपर भन्न त पाइएन नि होइन। मौसमी विषयमा पानी पर्छ, पानी परेन भने हामीले धान लान पाउँदैनौँ, खान पाउँदैनौँ, पानी पिउन पाउँदैनौँ होइन। त्यसकारण नदीमा बाढी आउँछ। तर त्यो बाढी आउन हस्तक्षेप गरिएको छ होइन। तटबन्ध बनाइएको छ, तटबन्ध फुट्छ, नहर बनाइएको छ, नहर चाहिँ नि नदी उत्तरबाट दक्षिण बग्ने, नहर चाहिँ नि पूर्वबाट पश्चिम बग्ने। अनि उसले पुरा नदीको बहावलाई उसले रोकेको छ, बाढी त आउने भइगयो। त्यस्ता खास गरी यो इन्जिनियरिङ एउटा असंवेदनशील इन्जिनियरिङको एक खालको हस्तक्षेप, पानीलाई निकास चाहिन्छ, यो निकास यतिले पुग्दैन, ठुलो चाहिन्छ भन्ने खालको त्यो परिकल्पना, त्यो एउटा सोच त्यहाँ भएन। परम्परागत रूपमा हुने यो बाढी पहिरो बाहेक अहिले यो जलवायु परिवर्तनको एजेन्डा पनि थपिएको छ नि फेरि। अब जलवायु परिवर्तनले अर्को ठुलो महाभारत हाल्यो यहाँ एउटा। हजुर, यसै पनि बाढी र पहिरोको हाम्रो ठुलो लडाइँ हो। हजुर, खास गरी यो हाम्रो क्षेत्रमा फेरि दोहोऱ्याउँछु, 4 महिना बाढी पहिरो आउँछ, त्यसपछि बाँकी 8 महिना हामी सुक्खामा जस्तै हुन्छौँ, पानी पर्दैन होइन। अब जलवायु परिवर्तनले असर गरेको छ भनेको त झन्डै 30-40 वर्ष भइसक्यो। पछिल्लो कालखण्डमा अब जहिले यो अस्ति भर्खर यो अगस्त 9मा यो इन्टरगभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जको जुन रिपोर्ट आयो, 6औँ प्रतिवेदन विज्ञानको बारेमा, उसले के भन्यो भनेदेखि यसपालि जर्मनीमा, त्यसपछि गएर बेल्जियममा, त्यसपछि चाइनामा, युरोपको धेरै ठाउँमा जुन एउटा विषम वर्षा भयो र त्यसले बाढी ल्यायो, त्यो अब चाहिँ नि यो जलवायु परिवर्तन खास गरी तापक्रम वृद्धि भएर यो हरितगृह ग्यासको परिणाम बढेर तापक्रम वृद्धि भएको कारण ल्याएको हो भन्ने किटान अब चाहिँ नि उसले गर्न थाल्यो। त्यसकारण एकातिर जलवायु परिवर्तनको कारण मौसम विषम बन्दैछ, अर्कोतिर हाम्रा यी हस्तक्षेपहरू छन् हामीले जुन गर्दै आएका, यो दुईटाको सम्मिश्रणले बाढी पहिरोका घटना विपद। सरको भनाइ यो जुन समाजको बुझाइको तह छ, चाहे त्यो नहर डिजाइन गर्ने इन्जिनियर होस् अथवा मन्त्रालयमा बस्ने योजना बनाउनेहरूसँग, त्यो बुझाइ हाम्रो जुन परम्परागत बुझाइ छ, जसरी हामीले एक खालको यसरी बाढीलाई नियन्त्रण गर्छौँ, यसरी हामीले पहिरोलाई नियन्त्रण गर्छौँ भन्ने हाम्रो जुन सोच
अथवा बुझाइ हो। जलवायु परिवर्तन भएपछि यसरी अथवा भन्ने जुन भनौँ न मैले एउटा संरचना बनाएँ, त्यो संरचना अब मैले एकपल्ट बनाएपछि अब अनवरत त्यो चल्यो भन्ने जुन एउटा हाम्रो एकाङ्किक सोच हो, अब त्यो सोच काम लागेन। किनभने जलवायु परिवर्तनले ल्याउने जुन विषम बाढी खडेरी अथवा अरू प्रभावहरू छन् त्यसका कारण अब हामीले अझ पहिलेभन्दा बढी नयाँ तरिकाले चनाखो भएर त्यो जोखिमको बारेमा अब हेर्न चाहिँ थाल्नुपर्ने भयो। भनेपछि समाजको बुझाइ अझै पुगेको छैन। बुझाइ एकदम पुगेको छैन। अझ त्यसमा पछि आउँला शिक्षाको बारेमा हामी कुरा गरौँला। अझ खास गरी इन्जिनियरिङ शिक्षा, प्राकृतिक ज्ञानको शिक्षा त अझै हाम्रो चाहिँ नि निकै परिमार्जन गर्नुपर्ने जरुरी छ। अब मैले फेरि अब म सिधै अहिले प्रोफेसर अधिकारीसँग गएँ। यो हाम्रो जुन अघि यहाँले कुरा उठाउनु भयो, अब यो पहाड सर्दैछ होइन, प्रत्येक वर्ष सर्दैछ। अब त्यसैमाथि हाम्रो भू बनोटमा विभिन्न ड्यामहरू, सडकहरू, अब हाइड्रो पावरहरू, पूर्वाधारहरू, अब घना बस्तीहरू पनि बसेको छन्। यसलाई अब कसरी यो विकास र यो जुन हाम्रो भू बनोटलाई सामञ्जस्य कसरी ल्याउनु पर्ला? अब त्यो सामञ्जस्यता ल्याउनको लागि सर पहिला त बुझ्नु पर्यो के कारणले यी कुराहरू भइरहेका छन्। त्यो कुरा बुझिएन भने त्यसको ट्रिटमेन्ट ठिक किसिमले गर्न सकिँदैन। त्यो बुझ्नको लागि अब हाम्रो नेपालकै केही उदाहरणहरू दिनुपर्दा अब अहिले ताजा कुरा हेर्नुपर्दा मेलम्ची खानेपानी आयोजनाकै कुराहरू गर्न सकिन्छ। त्यत्रो राष्ट्रिय गौरवको आयोजना, त्यसको अपस्ट्रिम सेक्सनमा, त्यसको मुहानमा अवस्था के छ? अब हिमतालहरू पनि रहेछन् त्यहाँ, हिम नदीले थुपारेको त्यत्रो सेडिमेन्टको पहाडहरू रहेछ। अब हामी सेस्मिक जोनमा छौँ। नेपाल भनेको क्लाइमेट चेन्जको हिसाबले चौथो संवेदनशील भनेर बुझ्छौँ हामी। भूकम्पीय हिसाब किताबले 11औं संसारभरिमै हेर्दाखेरिमा संवेदनशील छ भने यो बाढी आदि इत्यादिको हिसाबले 30औं जस्तो लाग्छ। त्यति संवेदनशील ठाउँमा छौँ। तर हामी हाम्रा पूर्वाधारहरू बनाउँदा त्यति संवेदनशील भएर अध्ययन गरेका छैनौँ। अब कुनै ठाउँमा यी सबै कुराहरूको जोखिम छँदाछँदै हामीले गर्ने भनेको त्यो ठाउँलाई चिन्ने हो, चिनेर उपयुक्त ठाउँमा हामीले पूर्वाधारहरू बनाउने हो। अहिलेको मेलम्ची यो खानेपानी आयोजना पनि ती सबै कुराको बुझाइ भएको जस्तो लाग्दैन। एउटा कुरा मैले अर्को यहाँलाई के भन्न चाहेँ त भन्दा अजय सरले पनि भनिसक्नुभयो क्लाइमेट चेन्जको हिसाब किताबले संवेदनशील छौँ। हामीकोमा ग्लेसियल लेकहरू छन्, तिनीहरू 21वटा छ एकदमै गम्भीर अवस्थामा छन्, जुनसुकै बेलामा पनि फुट्न सक्ने स्थिति छ भनेका छौँ। तर हाम्रा ठुला ठुला हाइड्रो पावरहरू के छन् त भन्दा खोलाकै किनारमा राखिएको छ। खोलाकै किनारमा राखिएको छ। केहीहरू त सफर पनि सफर भइसकेका छन्, कतिपय सफर भइसकेका छन्, कतिपय सफर हुने सम्भावना छ। ती लेकहरू फुटे भनेदेखि त्यसले लिएर आउने सेडिमेन्ट र त्यसले लिएर आउने बाढीको कारणले गर्दा हाम्रा इन्फ्रास्ट्रक्चरहरू एकदम खराब स्थितिमा जान सक्छन् भन्ने सम्भावना प्रशस्त देखिएको छ। तर हामीले त्यो अध्ययन गरेका रहेनछौँ पहिला। अब चाहिँ नि हामीले यो मेलम्चीको अहिलेको जुन किसिमको यो गेग्रेन र बाढीको कुरो आयो, यसले एउटा वेकअप कलको काम गरेको छ। सरलाई मैले यसमा अलि रोकेँ। हामीले भर्खरै हजुर जेठ महिनामा हजुर हाम्रो हिमालमा मनाङ जिल्लामा चाहिँ बाढी आयो। हामीले मनाङ जिल्लाका त्यही मनाङकै बासिन्दासँग केही कुरा गरेका छौँ, त्यो भिडियो हेरौँ। मेरो नाम कान्छी गुरुङ, ताल मनाङ, अनि नासोङ गाउँपालिका ताल 1। यो बाढी पहिरो पीडितबाट आएको। अनि यो पहिला चाहिँ त्यस्तो आगो कि के अरे त्यो भएको थिएन। मनाङमा सुनेको नै थिएन यस्तो बाढी पहिरो आयो भनेर। माथि निसेङ गाउँपालिकामा पनि बाढी पहिरो आयो भनेर त्यहाँ पनि त्यस्तै भयो। अहिलेसम्म कहिले नै भएछैन भन्छ माथि मनाङलो पनि, निसेङ गाउँपालिकाले पनि। अनि त्यहाँबाट दोस्रो चोटि जेठको 27 गते त्यस्तै के अरे चामै गाउँपालिकामा त्यही क्षेत्रमा बेसरी पहिरो आयो। अनि त्यो पनि त्यस्तै हुनसक्छ। अहिलेको किन के अरे यो बाढी आउने कारण किन होला त्यो के अरे हामीलाई थाहा छैन। अब पहिला त बेसरी हिउँ पर्थ्यो, हिउँ जम्थ्यो, यति बाढी त आउँथेन। अहिले झन् के अरे हिउँ पर्ने मासिँदै गयो। अनि त्यहाँबाट झन् बढी खोला बढ्दै आयो, बाढी पहिरो बढी आयो। किन होला? अनि यो के गरेर राम्रो हुन्छ होला बाढी पहिरोको लागि? यो आगो लागि भयो थियो
3-4 महिना जति ताचेर बगरछापको बिचमा यसरी आगो लागि भयो थियो पहिला पुसको 5-6 गतेतिर। अनि त्यहाँबाट के अरे 3-4 महिना आगो लागि भएको भएर अनि त्यसकै कारणले आयो होला जस्तो लाग्छ बढी। हामीले फेरि मैले कार्की म्याडमसँग आएँ। हामीले भर्खरै यो मनाङको पनि हेऱ्यौँ होइन। अब यो तराई पहाड हिमालको जुन हेऱ्यौँ, अब यो विपद भन्ने ठुलो विषय छ। यसमा सरकारले अथवा निजी क्षेत्रले सबैले गर्नुपर्ने, एउटाले मात्र नगरेर धेरैले गर्नुपर्ने छ। यो नन स्टेट एक्टर विशेष गरी सरकारभन्दा बाहिर रहेका थुप्रै सरकारवालाहरूको भूमिका जिम्मेदारी कस्तो देख्नुहुन्छ यो चाहिँ विपद व्यवस्थापनमा? अब नन स्टेक होल्डरभित्र चाहिँ अब नागरिक समाजदेखि लिएर निजी क्षेत्रदेखि लिएर समुदाय समग्र समाजै पर्छ। अहिलेसम्म यो नागरिक समाजले जति काम गरेछन् अन्य सरकारभन्दा बाहिरका सरकारवालाले यो अलिकति होइन नि यो हामीले जुन विपद व्यवस्थापन ऐन ल्यायौँ 2017मा, त्यो ऐन आउँदा र अहिले प्राधिकरण छ, हाम्रो अनिल सर यहाँ हुनुहुन्छ, त्यो प्राधिकरण स्थापना गर्नसम्म जुन लबी बहस पैरवी गरे नि, यो पनि नागरिक सरकारभन्दा बाहिरको सरकार समाजकै दबावबाट उहाँहरूकै सहकार्यबाट आएको हो। र अबको अवस्थामा चाहिँ अब हामीसँग ऐन छ, कानुन छ, डेडिकेटेड इन्स्टिट्युसन छ, यति भइसकेपछि अब चाहिँ अगाडि यी अहिलेका जल्दा बल्दा इस्युलाई अगाडि बढाउन चाहिँ यो समाजले के गर्न सक्छ भने विपदको जुन प्रक्रिया छ नि, समग्र विपद व्यवस्थापन चक्र, विपद पूर्व तयारी गर्ने काममा, विपदको समयमा प्रतिकार्यको काममा, अनि त्यसमा यो हामी रिकभरी भन्छौँ, रिकभरी पछि फेरि यो पुनर्निर्माणको काम, र त्यति मात्रै नभएर यो जोखिम घटाउने समग्र साइकलमै काम गरिरहेछ र यी क्षेत्रले गर्छ। अब त्यसमाथि नि अहिले हामीले चाहिँ महत्त्वपूर्ण यसलाई प्राथमिकता गर्नु पर्दाखेरि यति धेरै कानुनहरू आए। यो संहितामा गइसकेपछि विपदको क्षेत्रमा हामीसँग यति यो कानुनहरू चाहिँ कस्तो बाढिए जस्तो गरी आए। स्थानीय सरकारहरूले पनि थुप्रै ऐन कानुनहरू बनाए। अब त्यो केन्द्रमा नि बनाए, मोडल नमुना यो कानुनका रूपमा नि आए, स्थानीय तहमा नि, तर सबै स्थानीय तहमा बनिसकेका छैन। समन्वय पनि भएको छैन होला। समन्वय नि भएको छैन। पहिलो कुरो त उनीहरूलाई त्यो यो बनाएका केन्द्रीय कानुनलाई तल लानु पर्यो के, लोकलाइजेसन गर्नु पर्यो। त्यो बनाउनलाई तलसम्म लान उहाँहरूलाई बनाउन सहजीकरण गर्छ, र सहजीकरण बनाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्न पनि त्यो क्षेत्रले चाहिँ सहयोग गर्नु पर्यो। अब त्यो एउटा यो नीति बनाउन पनि अब सरकारवालाले ठुलो रोल खेले। जस्तै हामीले यस्तै विपदमा चाहे बाढीमा गएको बेला हेरौँ, चाहे पहिरो गएकोमा अथवा भूकम्पै गएकोमा सरकारभन्दा बाहिरका भोलिन्टियरिजम भन्छौँ जुन होइन, स्वयंसेवकहरू, समाजहरू, निजी क्षेत्रहरू जसरी आएको थिए, तिनीहरूलाई कसरी समन्वय गरेर अथवा तिनीहरूलाई पनि एक प्रकारको अब त्यो समन्वय गर्ने त अझ पछि कसरी गर्नुपर्छ भनेर त्यो समन्वय गर्ने जिम्मा चाहिँ राज्यले लिनुपर्छ होइन। तर स्टेक होल्डरले चाहिँ अब स्टेक होल्डरले नि एक आपसमा पनि समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा त अहिले मैले भने त्यो पोलिसीहरूलाई चाहिँ स्थानीयकरण गराउनु पर्यो, कार्यान्वयन गर्ने भने। अर्को चाहिँ क्षमता अभिवृद्धि, हामीले कुरा त गऱ्यौँ नि, क्षमता के छ त, हाम्रो समुदायको क्षमता कस्तो छ। स्थानीय सरकार नयाँ छ, भर्खर 2-3 वर्ष भयो, 4 वर्ष भयो। उहाँहरूले चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, जलवायु परिवर्तनको कुरामा उहाँहरूको अनुभव के छ, ज्ञान के छ, सिप के छ, नलेज के छ, ती कुराहरूमा चाहिँ र अनि समुदायदेखि स्थानीय तह र अब आवश्यक पर्दा चाहिँ प्रदेश र सङ्घसम्म पनि यो क्षमता अभिवृद्धिका कार्यक्रम यहाँले पनि भन्नुभयो जस्तै सुत्केरी महिलालाई उद्धार गर्ने अर्कै तरिका भन्छ, त्यो कुरामा पनि क्षमता गर्नु पर्यो। र अनि पूर्व तयारी र प्रतिकार्य, विपद आइसकेपछि त प्रतिकार्य चाहिँ राज्यले को त्यहाँ आफ्नो संयन्त्र छ, त्यो संयन्त्रभित्र अरू सरकारवालाहरूले नि कसरी गर्ने भन्ने फ्रेमवर्क छ। त्यो फ्रेमवर्क अनुसार चाहिँ उहाँहरूले पनि प्रतिकार्यमा चाहिँ अब यतिसम्म हामीलाई थाहा छ। म आफै कुनै संस्थामा काम गर्दाखेरि बजेट
आउँदै गर्छ। यस्तो छ एक पेजको सिचुएसन गऱ्यो भने अब हिजो बाढी आएछ भने आजको दिन चाहिँ भोलिपल्ट चाहिँ म फिल्डमा पुगेको छु म आफैसँग भनेपछि प्रति कार्यमानी गर्छन्। र अझ नन स्टेक होल्डरमा चाहिँ एउटा कुरा अब राज्यले नि ध्यान दिनुपर्ने, निजी क्षेत्रले यति राम्रो काम गरेछ विपदको क्षेत्रमा, यो विशेष गरी विपद आइसकेपछि प्रति कार्यमा चाहिँ उहाँहरूको छ, त्यसलाई एक्नोलेज गर्नु पर्यो, रिकग्नाइज गर्नु पर्यो र उहाँहरूलाई अझ बढी इन्गेज गराउनु पर्यो, उहाँहरूको भूमिकालाई राज्यले सशक्त पार्नु पर्यो, सम्मान गर्नु पर्यो। र अब जोखिम घटाउने कुरामा नि रिस्क ट्रान्सफरका कुराहरू छ, यी कुराहरूमा पनि यो अरू क्षेत्रले काम गर्न सक्छन्। सरकारभन्दा बाहिर रहेका विभिन्न सङ्घ संस्थाहरूको ठुलो भूमिका चाहिँ छ गर्छ र सरकारले चाहिँ एउटा यो छुट्टै होइन कि आफ्नै एलोङ साइड भएर होस्टेमा हैसे गर्दै जानु होस्टेमा हैसे भएर चाहिँ काम गर्नुपर्छ। धन्यवाद। म चाहिँ फेरि अनिलजीसँग आएँ। तपाईँ एउटा ठुलो संस्थाको एउटा प्रमुख रूपमा काम गरिराख्नु भएको छ। अहिले हामीले त्यो तराई पहाड हिमालको घटनाहरू पनि देख्यौँ होइन। अब यो त एउटा प्रतिनिधित्व घटना मात्रै हुने, यस्ता घटना त थुप्रै ठाउँमा थुप्रै वर्षदेखि भइराखेका छन्। र यो सिकाइबाट हामीले के सुधारहरू अहिले यो गऱ्यौँ होइन, के सफलताहरू हात लागेको छ अहिले चाहिँ तपाईँकोमा? हामीले यसलाई बुदागत भन्नुपर्दाखेरि 6 खालका सिकाइ हामीले पाएका छौँ र त्यसमै हामीहरू कार्ययोजनाहरू बनाएर लागिरहेछौँ। मुख्य गरी त यसको जोखिमको बारे जानकारी, कति पानी पर्छ, त्यो सेडिमेन्ट गेग्रियान्ने कति आउँदो रहेछ, कति डुबाउँदो रहेछ, जोखिमको क्षेत्रहरू कहाँ छन्, र त्यो चिजलाई हाम्रो इन्जिनियरहरूले प्राविधिकहरूले मात्र बुझ्ने होइन कि अघिको उपाध्यक्षज्यू जस्तो उहाँहरूले बुझ्ने खालको तवरमा यसलाई विपदको पोर्टल बनाएर सबैले पहुँच गर्न सक्ने त्यस्तो खालको प्रणाली बनाउनु पर्दो रहेछ भन्ने कुरा, त्यो चिज हामीले सिक्यौँ र त्यसलाई अगाडि लगिरहेछौँ। दोस्रो, हामीले जोखिमलाई घटाउनै पर्छ, जोखिमलाई न्यूनीकरण गर्नै पर्छ। त्यसका विभिन्न उपायहरू हुन्छन्, विकल्पहरू हुन्छन्, अर्ली वार्निङ सिस्टम्सहरू चिजहरू हुन्छ। अहिलेको अर्ली वार्निङ सिस्टमले हामीले कतिपय ठाउँमा राम्रो रिजल्ट्सहरू पाइरहेछौँ। त्यसलाई हामीले बाढीमा मात्र हामीले सीमित राखेर होइन, पहिरो, चट्याङ, डढेलो लगायत हावाहुन्डरीहरू आउने कुराहरूमा समेत यसलाई व्यापक बनाउनुपर्छ। सबै खालका मिडियाले सबै खालका प्रकोपहरूलाई समेट्नुपर्छ भनेर यसलाई प्रविधिको प्रयोग गर्नुपर्छ। अहिलेसम्म जुन यहाँहरूले विशेष गरी हामी सबैले देखेका छौँ, यो सोसियल मिडियामा निकै तपाईँहरू एकदम सक्रिय हुनुहुन्छ होइन, छोटो भिडियोहरू दिनुहुन्छ, यसबाट केही त्यस्तो सफलताहरू हात लागेको केही त्यस्तो हामीले अध्ययन त्यस्तो केही पाएका छौँ? निश्चय पनि छ। जस्तो पोहोर साल हामीहरूले लमजुङमा पहिरो गयो होइन, त्यहाँ पहिरो त्यो चिजलाई उहाँहरूले बुझ्न सक्नुभयो। उहाँहरूले पछि उहाँहरूसँग अन्तर्क्रियाहरू गर्दाखेरि तपाईँहरूले गर्नुभएको यस्तो सचेतनाका सामग्रीहरू र हामीले यो जस्तो अबको यो 3 दिन 4 दिन फेरि अर्को ठुलो पानी पर्नेवाला छ, मनसुनको ट्रफ ठ्याक्क हाम्रो तराईको माथि आइपुगेको छ। हामीले आजै पनि यसको प्रेस मिटहरू गरिरहेछौँ। हरेक जिल्लामा हामीहरूले मिडिया एफएमहरूमा हामीले बाढीको अथवा मनसुनको फोरकास्ट गर्नुहुन्छ, त्यो जल तथा मौसम विज्ञान विभागले हामीहरूलाई त्यो चिज सूचनाहरू दिनुहुन्छ। त्यसको आधारमा हामीले त्यसलाई चाहिँ प्रभावलाई चाहिँ अब के पर्छ, हरेक सिडोकारलाई हामीले स्थानीय प्रतिनिधिहरूलाई हामीले त्यहाँ पुर्याउँछौँ। प्रभावमा आधारित पूर्व सूचना प्रणालीको पहिरोको लागि यो वर्ष पहिलोपल्ट सुरु गर्दैछौँ। हामी 9 वटा जिल्लाहरूबाट हामीले सुरुवात गर्दैछौँ। भनेपछि यसलाई चाहिँ हामीहरू बहुप्रकोपीय बनाउने र यसलाई कमन अलर्टिङ प्रोटोकलको हिसाबबाट हामीले यसलाई चाहिँ अटोमेट गर्ने, प्रविधिलाई प्रयोग गर्ने। स्थानीय सरकारसँग कतिको समन्वय भइरहेको छ? अरू हामीहरूको संविधानले नै हामीहरूको यो विपदको हेर्ने जिम्मा चाहिँ स्थानीय पालिकाहरूको एकल अधिकारको रूपमा राखेको छ। हामीले आफै गर्ने कामै गर्दैनौँ। हामीले एक प्रकारले हेर्ने हो भने जस्तो अहिलेको सेल्टर बनाउने पनि स्थानीय पालिकाकै नेतृत्वमा हुन्छ। अहिले हामीहरू घरहरू पुनर्निर्माण गर्न थाल्यौँ। हजुर आफै पनि हुनुहुन्थ्यो नेसनल रिकन्स्ट्रक्सन अथोरिटीको, त्यसमा हामीहरूले अहिले त्यसलाई लिड गर्ने नै स्थानीय पालिका। हिजो मात्रै निर्णय भएको छ, त्यो पुनर्निर्माणको काम पनि बाँकी त्यसलाई पालिकाहरूले गर्ने, सहरी विकास मन्त्रालयले गर्ने। अब हामीहरूले जुन बाढी र पहिरोबाट जुन पोहोर साल झन्डै 5000 घरहरू क्षति भए, त्यसको रिकन्स्ट्रक्सनको कामहरू पनि स्थानीय पालिकाहरूको नेतृत्वमा हुनुपर्छ। जुन तपाईँहरूको पालामा जुन सुरु भयो ओनर ड्रिभन रिकन्स्ट्रक्सन, उहाँहरूको 3टा ट्रान्चहरू, हिमालमा 5 लाख, पहाडमा 4 लाख, 3 लाख, यो कहिले पनि इतिहासमा गरिएको थिएन। हामीहरूको यो पुनर्निर्माण प्राधिकरणको अनुभवलाई लिएर त्यसलाई हामी एक स्टेप अगाडि लिएर संरचनामा नै त्यसलाई बनाएर चाहिँ अगाडि गएको छ। हाम्रो रोल भनेको यसको विधि बनाउने, कार्यविधिहरू बनाउने, यसको स्ट्यान्डर्ड्सहरू मापदण्डहरू मात्र तोक्ने, तर यसलाई अगाडि लिएर जाने भनेको स्थानीय पालिकाको नेतृत्वमा हुन्छ। हामीहरूकोमा जम्मा 2 जना मात्र इन्जिनियरहरू हुनुहुन्छ होइन। यो स्थानीय पालिकाकै इन्जिनियरहरूलाई त्यो क्षमता दिनु पर्यो, स्थानीय पालिकाले नै यसलाई नेतृत्व गर्नु पर्यो भन्ने हिसाबबाट हामी त्यसरी हेरिरहेछौँ। म अहिले प्रोफेसर दण्डपाणी अधिकारीसँगै जान्छु। अब अघि हामीले यति जुन 3वटा भिडियो हेऱ्यौँ, हजुर, जुन त्यहाँका बासिन्दाको कुरा सुन्यौँ र यहाँ अहिले छलफलमा कुरा आयो, यहाँले अहिले जुन यो अगाडि
यो रिसर्चमा, अध्ययनमा, अनुसन्धानमा यो कति यसमा यो धेरै कमी छौँ कि हाम्रो पछाडि छौँ नेपाल यो यिनी जानुका कारणहरू, यसबाट पर्ने असरहरू र यी सबैलाई चाहिँ समस्यालाई समाधान के हुन् भन्ने बारेमा हाम्रो शिक्षामा, अनुसन्धानमा धेरै कस्तो छ हाम्रो देशको अवस्था? अब शिक्षामा यो अनुसन्धानमा सम्भवतः राज्यको प्रायोरिटी नै छैन, प्राथमिकता नै छैन। मैले 28 वर्ष काम गरेको छु त्रिभुवन विश्वविद्यालयमा। विश्वविद्यालयको तर्फबाट रिसर्चको फन्ड मैले 1 रुपियाँ अहिलेसम्म प्रयोग गर्न पाएको छैन। भन्न खोजेको नि अवस्था कस्तो छ भने नि हामीलाई एकैचोटि रिजल्ट चाहिन्छ। अब कहीँ गएर मेलम्चीमा गएर अध्ययन एक दिन पुगेर आइयो भनेदेखि के भएर छ, कसो भएर छ, त्यो बन्छ कि बन्दैन आदि इत्यादि तुरुन्तै छोटो समयमा नै हामीलाई त्यसको के चाहिन्छ त रिजल्ट चाहिन्छ। तर त्यसलाई अध्ययन गर्नुपर्छ, प्रकृतिलाई बुझ्नको लागि समय चाहिन्छ, रिसोर्सहरू राख्नुपर्छ। लामो समयपछि मात्र एउटा निर्णयमा पुग्न सक्छौँ है अनि यहाँ मैले अलिकति हजुरलाई भने जस्तै मेलम्ची नै हेऱ्यौँ होइन, करिब 2 दशक लाएर सम्पन्न हुन लागेको आयोजनामा अब अहिले यो विपद आइपर्यो। त्यसमा त हाम्रो अझै सरले भने जस्तै अब यो जलवायु परिवर्तनको कारण पनि होला, तर अध्ययनको गहिराईमा चाहिँ हामी जान सकेनौँ। अब यो के कसरी सुधार गर्नु पर्ला हाम्रो शिक्षामा, अध्ययनमा कसरी जानु? होइन, अब यो शिक्षामा सुरुदेखि नै सुधार गर्न जरुरी छ। हाम्रो अब विद्यार्थीहरूले हाम्रो विश्वविद्यालयको शिक्षा प्रणालीमा के छ त भन्दा ब्याचलर्सदेखि प्रोजेक्ट वर्क गर्ने भन्छन्, अलिअलि सुरुवात गरेको छन्। त्यसपछि मास्टर्स लेभलमा पुगेर चाहिने विद्यार्थीले थेसिस गर्छन्। तर त्यो गहिराईमा हामी पुग्न सकेका छैनौँ। परम्परागत हिसाब किताबले त्यो विधि पुर्याउने काममा मात्रै सीमित छ। अब त्यसमा फेरि त्यो गर्ने मान्छेहरूको मात्रै दोष पनि छैन, हामीसँग रिसोर्स एभाइलेबल छैन, टेक्नोलोजीहरू एभाइलेबल छैन। त्यो त देशले, राष्ट्रले बुझेर हामी यस्तो संवेदनशील ठाउँमा छौँ, प्रकोपहरू यहाँ बढ्दो छन्, अनि जलवायु को असरहरू पनि यहाँ बढ्दो रूपमा देखिरहेका छन् प्रत्येक वर्ष। त्यस कारणले यसलाई प्रायोरिटी दिनुपर्छ, अध्ययन अनुसन्धानमा जोड दिनुपर्छ भन्ने यो राष्ट्रको तर्फबाट जोड दिएन भने यो हुँदैन। तर अहिलेसम्म जे जति भएको छ बाहिर गएर पढेर पिएचडी गरेर अथवा अरूहरूसँगको सम्बन्ध विस्तार गरेर त्योबाट सिकिएको ज्ञानले मात्रै काम गरेको छ। हाम्रो देशमा यो प्रायोरिटी मैले अहिलेसम्म देखेको छैन। यो अत्यन्त महत्त्वपूर्ण भनेपछि यहाँको सुझाव यस्तो हुन सक्ला, अब यो हरेक हाम्रा पूर्वाधारहरूमा चाहिँ जुन क्षति हुँदैछ त्यसको कमसेकम केही अंश चाहिँ हामीले शिक्षा र अनुसन्धानमा अवश्य त्यो दिनुपर्छ, त्यसमा जोड दिनुपर्छ। होइन भने हामीले यो दुःख गरेर जति इन्फ्रास्ट्रक्चर बनाएका छौँ, जति विकास उपलब्धिहरू हासिल गरेका छौँ, अबको यो परम्परागत किसिमका यी विपत्तिको साथसाथै जलवायु परिवर्तनका असरहरू थपिँदाखेरिमा हाम्रो त्यो सबै निमिट्यान्न बनाउन सक्ने सम्भावना भएको कारणले बुझ्न अत्यन्त जरुरी छ। अहिलेको यो मेलम्चीमा जे भयो यो एउटा वेकअप कल हो। बुझाउनु पर्यो र बुझ्नु पर्यो, बुझ्नु पर्यो र त्यो अनुसार हामीले कार्यान्वयन गर्नु पर्यो। त्यो गरिएन भने अब आउँदा दिनहरू अझ कठिन हुन सक्छ। त्यसमा तथ्य र तथ्याङ्कहरू अझ बढी आवश्यक छ। त्यसको लागि अनुसन्धान चाहियो। हस्, धन्यवाद दण्डपाणी अधिकारी सरलाई। अब म फेरि अजय सरसँग आएँ। अब अहिले जुन उहाँहरूको कुरा अब अलिअलि केही पनि भएको छन्, यो तल्लो होइन, अब यो बस्तीको मान्छेकोमा असरहरूको कुराहरूदेखि लिएर अनुसन्धान कुरा छ, यो विपदको अर्थ राजनीतिको कुराहरू, अनि यो समाजको विभिन्न तहको नीति निर्माताहरूको बुझाइ, कार्यान्वयन बस्ने तहको बुझाइदेखि लिएर यो भविष्यको बाटो के होला। अब यो हामी त यसरी हेर्दाखेरि त एउटा बाटो बनाउनलाई अब प्रति इकाइ मूल्य त हाम्रो कस्ट त बढ्ने भयो त। यो चाहिँ किनभने अब विपदबाट बलियो त दरिलो र बलियो त बनाउनु पर्यो, त्यो मूल्य बढ्ने भयो, अथवा त्यसलाई राम्रोसँग बनाएन भने त्यो नष्ट भएर हाम्रो सम्पत्ति नै स्वाहा हुने भयो। यसको अर्थ राजनीति, समाजको बुझाइ र अब अगाडिका के हुन सक्छन् बाटा अलिकति सुझाव दिनु पर्यो। हामी पुरानो आँखाबाट मात्रै हेर्ने भयो भनेदेखि 1 अरब लगानी गरौँला 10 अरब चाहिँ खर्च हुन्छ, त्यो स्थिति चाहिँ छ। अब हाम्रो अनिलजीले, हाम्रो कृष्णजीले जुन कुरा बताउनु भयो, 1982 मा पुग्दछु म होइन। 1982 मा हाम्रो दैवी प्रकोप ऐन थियो, दक्षिण एसियामा थिएन, नेपालमा थियो। त्यति बेलै तिनाउको बाढी आएको थियो, तिनाउको बाढी आएको थियो। माथि उता बझाङमा भूकम्पहरू गएका थिए। दैवी प्रकोप भनेर ऐन बनाइयो, नाम जेसुकै भयो नि ऐन चाहिँ बनाइयो होइन। अब विपदको कुरा गर्दा
विगतमा विपद नभएको होइन। मैले 1993 को कुरा गर्दछु, 1950 को कुरा गर्दछु होइन। हाम्रो काठमाडौँ क्षेत्र व्यापक चाहिँ नि बाढी र पहिरोले चाहिँ नि विनाश गरेको थियो होइन। कुलेखानी बिग्रियो, तल गएर बागमती बराज बिग्रियो, 6-7 वटा पुल हाम्रा भत्किएका थिए। अब सिकाइ अहिले 2-3 वर्षको मात्र होइन, हाम्रो ऐतिहासिक रूपमै पनि हामीले सिक्नु जरुरी छ। जुन कुरा हाम्रो अधिकारी सरले भनेको चाहिँ गएर जोडिन्छ, हामीले अध्ययन अनुसन्धान गरेका छैनौँ अनि यी कार्यहरू गरेका छौँ। यी कार्यहरू एउटा एक्सन टेरेन हो, भइराखेका काम हुन्, राज्यले गर्ने होइन, राज्य बाहिर भएका अङ्गहरूले गर्ने निरन्तर गरिराख्नुपर्ने काम हो। भन्नाले भविष्यलाई योजना बनाउने तथ्य र तथ्याङ्क हामीसँग छैन। अब डिजास्टरको एक्चुअली रिसर्च के हो त? अब डिजास्टरको कुरा गर्दा हामी एभालान्सको कुरा गर्नु पर्यो, माथिको हिमालय क्षेत्रमा पुगेर त्यहाँ गएर हामीले हिमतालको कुरा गर्नु पर्यो, हिउँको कुरा गर्नु पर्यो। जलवायु परिवर्तनको कुरा गर्दा हिमाल महत्त्वपूर्ण छ, तर हाम्रो मध्य पहाड त्यतिकै इम्पोर्टेन्ट छ। जियोलोजी नै त्यस्तो होइन। अझ मध्य पहाडमा हामी गयौँ भनेदेखि हामी मूल सुकेको हामीले चाहिँ जताततै हामीले मूल सुकेको कथा रामेछाप अर्घाखाँची त एकदम उदाहरण। पुरै मध्य पहाडमा हामी तराईमा पुगौँ, तराईमा त्यही पानीको तह पहिले 40 फिट थियो, अहिले 200 फिटमा पानी पाइँदैन। हाम्रो पूर्व राष्ट्रपति उदाहरणै दिनुहुन्छ। त्यसकारण हाम्रो पुरै भूभाग होइन, हाम्रो हिमाल, पहाड, उपत्यका, तराई, चुरे, भाबर होइन, ती सबै क्षेत्रमा अब भौगोलिक रूपमा, त्यसपछि गएर जियोग्राफिकल रूपमा होइन, क्लाइमेटिक हिसाबबाट हाम्रो इमेजिनेसन के हो, हामीले यसलाई कसरी बुझ्ने, हाम्रा पुर्खाले कसरी बुझेका छन्, कसरी परिवर्तन भइराखेको छ, त्यसको चाहिँ एक खालको निरन्तर अध्ययन हुनु जरुरी छ होइन। त्यो अध्ययन भनौँ न, त्यो मैले गरेको अध्ययनले तुरुन्तै चाहिँ नि भोलि नै चाहिँ नि प्रतिफल दिइहाल्दैन। त्यो प्रतिफल दिने काम हाम्रो NDRRMA अथवा अरूको हो, उहाँहरूले गर्नु होला होइन पोलिसीको लागि। तर मैले अलिकति फाउन्डेसनल रिसर्चको कुरा गर्दैछु। त्यो रिसर्च युनिभर्सिटीले गर्नु पर्यो, डाक्टर साहबले भनिहाल्नुभयो होइन। हामीले राज्यले रिसर्च आवश्यक छ भन्ने कुरा स्वीकार्य गरेको छैन होइन। अझ मैले त भन्दा नेपालमा सायद विदेशी दात्री नहुने हो भने त अलिअलि पनि रिसर्च पनि हुँदैन होला। हाम्रो आफ्नै कोर फन्डबाट रिसर्च गर्नु गाह्रो छ। त्यसपछि अर्को मैले एउटा के निवेदन गरौँ भनेदेखि, खास गरी पानीको विषयमा कुरा गर्दा, पानीजन्य विपदको कुरा गर्दा इन्जिनियरिङ एउटा महत्त्वपूर्ण विषय हो होइन, त्यसको ठुलो भूमिका छ। त्यसकारण हामीले इन्जिनियरिङलाई नजरअन्दाज गर्नु भएन। इन्जिनियरिङका जुन मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताहरूलाई मान्नु पर्यो र त्यसलाई परिमार्जन गर्दै जानु पर्यो। भनेपछि हाम्रो इन्जिनियरिङ अध्ययनमै हामीले त्यस्ता विषयहरू समेटेर हामीले इन्जिनियरिङ अध्ययनलाई इन्टरडिसिप्लिनरी बनाउनु पर्यो, अन्तर्विषयगत बनाउनु पर्यो। त्यसमा चाहिँ नि सामाजिक शास्त्रले होइन, त्यसमा लले, त्यसमा इकोनोमिक्सले, त्यसमा चाहिँ नि स्थानीय ज्ञानले उसले पनि इन्फर्म गर्दै भनौँ न स्कुलदेखि नै होइन, स्कुलदेखि त्यसपछि गएर इन्टरमिडिएट, त्यसपछि गएर माथिल्लो तह र त्यो टर्सियल लेभलमा पनि हामीले त्यो समायोजन गर्ने चाहिँ। अब सरले भन्न खोजेको एउटा अनुसन्धानमा जानु पर्यो, हाम्रो ज्ञान बढाउनु पर्यो, हाम्रो शिक्षालाई मल्टिडिसिप्लिनरीतिर चाहिँ बढी ध्यान दिनु पर्यो, हामी त्यसरी अगाडि बढ्नु पर्यो। अब हाम्रो यो चाहिँ जुन विभिन्न सरकारवालालाई सचेत, सजग र सक्षम बनाउनको लागि सरकारले के गर्नु पर्ला, केही सुझाव? सबैभन्दा पहिले त नम्बर 1 अघि पनि भन्यो, कोअर्डिनेसन, समन्वय गराउने काम चाहिँ सरकारकै हुन्छ। अरू पनि आउनु पर्यो समन्वय गर्न र त्यसलाई नेतृत्व लिएर कोअर्डिनेसन गर्न आउने काम चाहिँ सरकारको हो। त्यो कोअर्डिनेसनले चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ रिसोर्स डुप्लिकेसनलाई कम गराउँछ, ग्याप कहाँ छ त्यो पत्ता लाग्छ, अनि हाम्रो इम्प्लिमेन्टेसन कार्यान्वयन पनि युनिफर्मिटी हुन्छ। दोस्रो काम भनेको अहिले सबैभन्दा ठुलो ग्याप भनेको सूचना र तथ्याङ्कको व्यवस्थापन हो। त्यो चाहिँ 2टा स्टेजमा हेर्छु। विपद पूर्व गर्ने सूचनाहरू चाहिँ हामीसँग घरधुरी स्तरको विस्तृत विवरणै छैन अहिले। अब अनि विभिन्न लेभलको तथ्याङ्कहरू चाहियो सरकारले चाहिँ विपद पूर्व। अनि अर्को कुरो यो अहिले गरिबीको जुन 63 जिल्लामा अति गरिबको नोक्साङ्कन हुँदैछ, यी तथ्याङ्कहरूलाई लिएर चाहिँ के गर्नु पर्यो भने जस्तै हामीले भोग्यौँ नि ब्ल्याङ्केट एप्रोचमा हामी बाँड्छौँ के राहत दिँदाखेरि, कोभिडमा हामीले भोग्यौँ, कोभिडमा पनि त्यो त्यसैले भूकम्प पनि त्यस्तै भयो भने मेन चाहिँ सरकारले तथ्याङ्क र समन्वय चाहिँ गर्नु पर्यो। अर्को चाहिँ पोलिसी धेरै भए, अब त्यसको कारण के छ समीक्षा गराउनु पर्यो। अर्को इन्स्टिट्युसनल स्ट्रक्चर हुनु पर्यो, त्यहाँ महिलाका
यो एनडिआरआरमा होइन, यो हाम्रो राष्ट्रिय परिषददेखि लिएर लोकल लेभलको स्ट्रक्चरसम्म इन्क्लुसिभ, त्यहाँ महिलाका प्रतिनिधि छन् कि छैनन्, अपाङ्गता भएका व्यक्तिका अरू विभिन्न सीमान्तकृत व्यक्तिका प्रतिनिधि, ती कुराहरू हुनु पर्यो। हजुर, धेरै छ गर्नु परेका। अब मैले छोटोमा अन्तिममा हामी आइसकेका छौँ। अनिलजी, अब के छ भावी जुन यो विज्ञ हाम्रो सरले भन्नुभयो, एजुकेसनदेखि नलेजदेखि लिएर सबै विज्ञहरूको कुरा आयो। अब यो एनडिआरएमका भावी योजनाहरू के छन्? जस्तै अब पूर्वाधार निर्माण गर्नको लागि केही उपायहरू छन् कि के छन् त्यसो? जस्तै कोडहरूदेखि लिएर क्षमता वृद्धि, त्यस्तो योजनाहरू केही छन्? किनभने हाम्रो दर्शकहरूलाई चाहिँ सरकारका योजनाहरूको बारेमा पनि हामीले भनिदिनु पर्ने हुन्छ। हामीहरूको जोखिमको दौडमा हेर्ने हो भने जोखिमको रेस एकदम फास्ट भयो, त्यसको स्पिड। तर हामीले गरेका इन्टरभेन्सन्सहरू, केही प्रयासहरू भएका छन्, केही रियाक्टिभ छन्, केही प्लान गरेका छन्। तर यो दौडमा हामीले जित्न सकेका छैनौँ। त्यो दौड कसरी जित्ने, सबभन्दा ठुलो चिन्तन र छलफल अहिले नेपाल सरकारमा अरू सङ्घ संस्थाहरूसँग मिलेर हामीले त्यो गरेका छौँ। त्यो गर्ने भनेकै अबको 10 वर्षमा हामी सब्सट्यान्सियली जोखिमलाई कसरी घटाउने, नेपाललाई सुरक्षित मुलुक कसरी बनाउने, डिजास्टर रेजिलेन्ट मुलुक कसरी बनाउने, हामीहरूको स्पिड बढाउनु पऱ्यो, हामीहरूको इन्टरभेन्सन्सहरू बढाउनु पऱ्यो, हाम्रो इन्भेस्टमेन्ट्सहरू बढाउनु पऱ्यो, हाम्रो रणनीति बनाउनु पऱ्यो। एक्ज्याक्टली। अब यसैको लागि हामीले 10 वर्षे महाभियानको हिसाबबाट हामीले परिषदबाट निर्णय गरेर हामीले त्यसमा लागिरहेका छौँ। भूकम्पको जुन 5.5-6 वर्षको जुन अनुभव छ त्यसलाई सर्लक्क हामीले यसको हाम्रो रणनीतिमा लिनु पऱ्यो। हामी चट्याङ जस्ता जुन ओझेलमा परेका डिजास्टर्सहरूलाई समेट्नु पऱ्यो, ट्राफिक एक्सिडेन्ट्स भयो, कोभिड, यी कुराहरू भयो। तर यो सँगसँगै यो 38 जना मात्र भएको अहिलेको संस्थाले यो चिज गर्न सक्दैन। त्यस कारणले गर्दा यसको संस्थागत संरचनाको सुधार गर्नु पऱ्यो, यसको ऐनमै हामीले यो रिस्ट्रक्चर गर्नुपर्ने छ। भोगाइबाट विभिन्न मापदण्डहरू अनुसन्धानहरू सबै चाहिँ जस्तो उदाहरणको लागि अब हामीले अध्ययन अनुसन्धानको लागि हामीले अहिले हामीहरूको अस्ति भर्खरै बसेको सुभानी प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको परिषदको बैठकबाट रिसर्च, ट्रेनिङ र यो सिकाइहरू, यो क्यापासिटी बिल्डिङहरूको लागि छुट्टै डिरेक्टरेट नै चाहिन्छ। यसले आफै अध्ययन अनुसन्धान गर्ने होइन, तर अध्ययन अनुसन्धानको यो डिरेक्सनमा जाउँ। सेडिमेन्ट चाहियो, थेग्रियानीको बारेमा अध्ययन हुनु पऱ्यो। 1.5 डिग्री भनेको 15 मिटर थेग्रियानी हो कि कति हो त भन्ने कुरा हामीलाई थाहा छैन। यो चिज चाहियो भनेर भन्ने संस्थाको रूपबाट एउटा डिरेक्टरेट नै बनाउनु पऱ्यो भन्ने हिसाबबाट हामीले त्यसरी लिएको छौँ। आज यहाँहरूको जुन समय कम भयो र यहाँहरूले जुन महत्त्वपूर्ण सुझाव दिनुभयो र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले समाजलाई सचेत, सजग र त्यसपछि सक्षम बनाउनको लागि यो हामीले यस्तो कार्यक्रमहरू राखेका छौँ। र म यहाँहरूको उपस्थिति, यहाँहरूको सुझाव, यहाँहरूका समयको लागिमा चाहिँ बारबारा फाउन्डेसनबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् त दर्शकवृन्द, आज हामीले यो विपद सम्बन्धी, विशेष गरी बाढी र पहिरोले जुन नेपाली समाज आक्रान्त भएको छ, यसबाट हामी के सिक्यौँ र आगामी दिनमा हामी कसरी जान्छौँ, विभिन्न सरकारवालाहरूको भूमिका के हुन्छ, सरकारले के गर्नुपर्छ, भावी योजनाहरू के छन् भनेर हामीले जुन आज केही सुनाउने पहल गऱ्यौँ। हाम्रो निरन्तर अभियान जनतालाई सचेत गराउने, सजग गराउने र त्यसपछि उहाँहरूलाई सक्षम बनाउने जुन अभियानमा छ त्यसमा हामी निरन्तर लागिरहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।